आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी विशेष गरी पछिल्लो समय जुन देशमा एउटा राजनीतिक र संवैधानिक सङ्कट उत्पन्न भएको छ, त्यसो त विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को दोस्रो लहरको महामारीले पनि हामीलाई एकदमै व्याप्त तुल्याएको अवस्था छ। यो अवस्थामा राजनीतिक दल र जिम्मेवार व्यक्तिहरूले के कस्तो रणनीति लिनुपर्छ भन्ने सन्दर्भमा आजको कार्यक्रममा हामी परराष्ट्रविद एवं राजनीतिक विश्लेषक रमेशनाथ पाण्डेसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर्वप्रथम यहाँलाई स्वागत छ कार्यक्रममा। कोभिड-19 को महामारी दोस्रो लहरको अवस्था छ। नागरिकको जीवन रक्षा अहिले सबैको प्रथम विषय भएको छ, प्राथमिकको विषय भएको छ। सरकारले राष्ट्रपतिज्यू लगायत अहिले जुन पहल गरिरहनु भएको छ कोरोना महामारी नियन्त्रण रोकथामको लागि, तथापि यस्तै पनि विभिन्न राजनीतिक दलहरूले पनि यसको चर्चा गरिरहनु भएको छ। विशेष गरी असन्तुष्टि धेरै बढिरहेछ। सरकारको पहललाई यहाँले कसरी हेर्नु भएको छ नियन्त्रणको लागि? ठिकै भन्नुभयो तपाईँले। अहिले नेपाली जनता मात्र होइन, सम्पूर्ण मानव जाति पिरोलिएको बेला छ। मानिसले कहिले पनि नभोगेको एउटा यस्तो महामारी संसारभरि आएको छ, जसले उनको जीवनलाई अत्यन्तै कष्टकर बनाएको छ। सम्पूर्ण गतिविधिहरू रोकेर मानिस एउटा कोठामा, एउटा घरभित्र बाँधिएर बसेको छ। संसारमा राजनैतिक अधिकारका लागि, मानवीय अधिकारका लागि ठुल्ठुला क्रान्तिहरू भएका छन्। इतिहास ती क्रान्तिहरूको कथाले भरिएको छ। मानिसका धेरै रगतहरू बगेका छन् ती क्रान्तिहरूमा, जसको मूल उद्देश्य मानिसलाई राजनैतिक अधिकार दिनु, आर्थिक अधिकार दिनु, सामाजिक अधिकार दिनु, त्यो थियो। यो एउटा यसपालि एउटा यस्तो पहिले पूर्व कल्पना पनि नभएको एउटा यस्तो महामारी संसारभरि एकैचोटि आयो, जसले मानव जातिलाई ती क्रान्तिका कारणहरू जो थिए, उद्देश्यहरू जुन थिए, त्यसलाई बिर्सिएर, आफ्नो अधिकारलाई बिर्सेर, सम्पूर्ण गतिविधिहरूलाई बिर्सेर, आफ्नो आकाङ्क्षालाई बिर्सेर एउटा कोठामा बन्द भएर बस्नु परेको छ। तपाईँ देखिरहनु भएको छ, सारा संसार एक भएर गएको थियो। द वर्ल्ड एज ए भिलेज भन्थ्यो। संसारलाई एउटा गाउँको रूपमा परिकल्पना गर्न थालिएको थियो। कनेक्टिभिटीलाई तपाईँको मन्त्र बनाइएको थियो। संसार एक अर्कोमाथि आत्मनिर्भरता बढेर गएको थियो। अहिले देख्नुहुन्छ तपाईँले करोडौँ अरौँ रुपियाँ लगाएर बनेका हवाईजहाजहरू एयरपोर्टमा थन्किएका छन्। आकाश शून्य छ। पृथ्वीमा बनेका सडकहरू फराकिला हुँदै गएका थिए, ती फराकिला सडकहरू रित्ता छन्। मानिस हिँडिरहेको छैन। मानिस घरमा बसेको छ। फ्याक्ट्री बन्द छन्, स्कुल बन्द छन्, सारा कारोबार बन्द छ। किन मानिस त्यसरी लुकेर बसिरहेको छ? त्यो लुकेर बस्नुको कारण उसले के भने एउटा नयाँ मूल्य व्यवस्था स्थापित भयो। मानिसको लागि सम्पूर्ण अधिकारहरू, सम्पूर्ण आदर्शहरू, सम्पूर्ण गतिविधिहरू महत्त्वपूर्ण रहन्छन्। महत्त्वपूर्ण बाँच्नु रहेछ। बाँच्नको निम्तिमा सम्पूर्ण कुराहरू त्याज्य रहेछन्। त्यसरी पनि पुगेन र अहिले एउटा यस्तो अवस्था आएछ जसमा पहिलो भेगको कोरोना महामारी आउँदाखेरिमा सारा संसार आतंकित भएर एउटा कुनामा लुकेर बस्यो। राज्य र नागरिकको बीचको सम्बन्ध भङ्ग भयो। राज्यले नागरिकलाई आफ्नै कोठामा शरणार्थी भएर बस्नलाई, लुकेर बस्नलाई छोडिदियो। दोस्रो चरण आउँदा विकसित राष्ट्रहरूले खोप तयार पारे, आफ्ना नागरिकहरूलाई खोप दिए र बिस्तारै बिस्तारै
उनीहरू सामान्य जीवनमा फर्किन थाले। तर हामी पहिलो खेपमा गफ गरेर बितायौँ। भ्रष्टाचारले हामीलाई मौका दियो, कमाउनुपट्टि लाग्यौँ। दोस्रो खेप आएर जब जनता झन आतंकित भए, मृत्युदर बढ्न थाल्यो, मसानमा आगोको लासका थुप्रोहरू लाम लागेर बस्न थाले, जो मानिसले कहिले नेपालीहरूले कल्पना पनि गरेका थिएनन् कि जीवित रहनलाई अस्पतालमा बेड खोज्दै हिँड्नु पर्ला, अस्पतालमा अक्सिजन खोज्दै हिँड्नु पर्ला, मरेपछि दाह संस्कारको लागि मसानमा पालो कुरेर लास बस्नु पर्ला। यो कस्तो जीवन आयो जहाँ मानिस बाँच्नको लागि पनि लाम लागेर अस्पतालमा को बेड खोज्नुपर्ने, मरेपछि आफ्नो संस्कार अनुसार दाह संस्कार गराउनलाई मसानमा लाम लाएर बस्नुपर्ने। मानिसले आफ्नो धर्म अनुसार, आफ्नो परम्परा अनुसार, आफ्नो संस्कार र संस्कृति अनुसार अन्तिम संस्कार पनि गर्न नपाउने एउटा अपरिचित बेनामी भएर पोलिनुपर्ने, खरानी हुनुपर्ने, त्यो पनि नचिनेको अपरिचित व्यक्तिबाट। त्यस्तो अवस्था हुँदाखेरिमा पनि दुर्भाग्यवश हाम्रो सरकारको चेता आएन, गम्भीरता आएन, जो नागरिकप्रतिको दायित्व बोध भएन। र हामी त्यही मौकामा यहाँ भ्रष्टाचारका नयाँ नयाँ काण्डहरू भए र अहिले एउटा यस्तो अवस्थामा हामी आएछौँ जहाँ दोस्रो चरणको कोरोना सकिएर तेस्रो चरण प्रारम्भ हुने त्रास सुरु भएको छ। त्यस बेलामा हामीले खोप, कयौँ देशहरूले आफ्ना नागरिकहरूलाई खोप युद्धस्तरमा लगाइराखेका छन् र खोप सबैले लगाइसक्ने डेटहरू तोक्न थालेका छन्। तर नेपालमा खोप नै छैन। हामीले खोप माग्ने कुरा बल्ल सुरु गऱ्यौँ। खोप किन्नको लागि ठुल्ठुला काण्डहरू भए, ती काण्ड सेलाएर गए। दोषीले दण्ड पाउने हाम्रो देशमा चलन नै छैन। अनि अब अहिले हामी खोपको लागि गुहार मागेर हिँडिराखेका छौँ। त्यसमा पनि हाम्रो समझदारी पुगेको छैन, हाम्रो हेल्थ सेक्टरलाई रोकिएको छैन। हेर्नुहोस् त, यो पहिलो खेप हामीले जब भारतले हामीलाई सहयोगमा दियो, हामीले ठुलो उपलब्धिको रूपमा प्रचार गऱ्यौँ। जबकि भारतले नेपाललाई मात्र होइन, दक्षिण एसियाका उसका सबै साना राष्ट्रहरूलाई सहयोग दिएछ। लेटिन अमेरिकामा दियो, अफ्रिकामा दियो र विश्व बजारमा उसका खोपहरू जान थाले। हामीले त्यसलाई ठुलो प्रचार गऱ्यौँ सफलताको। वास्तवमा त्यो झुट एकैचोटि खुलस्त भयो जब अहिले आएर त्यो 10 लाख डोज खोप लगाएका जेठा नागरिकहरू त्यो म्यादभित्र दोस्रो खोप लाउन पाएका छैनन्। उनीहरू विलकबन्धनमा छन्। यसको प्रतिक्रियामा उनको ज्यानमा के असर गर्छ भन्ने कुरामा चिन्तित छन्। तर सरकार दोस्रो खेप ल्याउन सकेको छैन। त्यसमा उसको क्षमता, उसको सिप, उसको गम्भीरता, राष्ट्रपतिको दायित्व उसले देखाउन सकेको छैन। राष्ट्रपतिजी, भारतका राष्ट्रपतिलाई पत्र लेख्नुहुन्छ, जबकि थाहा छ भारतका राष्ट्रपतिको कार्यकारी राष्ट्रपति होइन। यो पनि थाहा छ कि भारतमा अत्यन्त शक्तिशाली प्रधानमन्त्री छन्, जसको कृपा पात्र राष्ट्रपति भएर बस्नु भएको छ। त्यो प्रधानमन्त्रीलाई उछिनेर राष्ट्रपतिलाई लेखेर पठाउनु भयो। त्यसको जवाब पनि आएको छैन। खोप आउने कहिले हो थाहा छैन। त्यसको रेस्पोन्स पनि भएको छैन, हुने अवस्था पनि थिएन। त्यसले कूटनीतिमा पारेको अर्को प्रभावको दुष्प्रभावहरू भोग्न बाँकी नै छ। अमेरिकाका राष्ट्रपतिलाई अचानक उहाँले पत्र लेखिदिनु भयो
राष्ट्रपतिजीले अमेरिकाको राष्ट्रपतिलाई संसारको सबभन्दा शक्तिशाली व्यक्ति मानिन्छ, उसको एक्जिक्युटिभ अथोरिटी छ। हाम्रो राष्ट्रपति त सेरेमोनियल हो। उहाँले किन लेख्नुभयो? प्रधानमन्त्रीजीलाई लेख्नलाई किन के कुराले रोकियो? र भएपछि लेखिएपछि अमेरिकाले खोप दिने हो भनेर यहाँ ठुलो प्रचार भए, हो हल्ला भए। त्यसलाई पनि कूटनीतिक सफलताको हल्ला गरियो। यथार्थ के थियो भने अमेरिकाको उपराष्ट्रपतिले विश्वका ग्वाटेमालाका राष्ट्रपतिसित, मेक्सिकोको राष्ट्रपतिसित, भारतका प्रधानमन्त्रीसित, क्यारिबियन कम्युनिटीको चेयरम्यानसित आफैले फोन गर्नुभयो उपराष्ट्रपति, अमेरिकाको उपराष्ट्रपतिले, र 25 मिलियन डोजेज खोप म पठाउँदैछु तिम्रो देशहरूलाई भनेर सूचना दिनुभयो। तर नेपाललाई अमेरिकी राष्ट्रपतिको होइन, उपराष्ट्रपतिको पनि होइन, कुनै सन्देश आएन। अमेरिकी राजदूतले खोप आउन थालेको खुसीको कुरा सुनाउनु भयो, तर कति आउने हो, कहिले आउने हो थाहा छैन। रुसले नेपाललाई खोप किन भनेर, खोप दिन्छौँ हामी अनुदानमा भनेर रुसी राजदूत यहाँ दौडिरहे। हामीले सुनेको नसुने गरेर बस्यौँ। अब हामी किन्नको लागि कराइराखेका छौँ, उनले बेच्न सकेका छैन, किनभने विश्वमा डिमान्ड बढी छ, सप्लाई कम छ। चीनबाट खोप आएको छ, अब खोप लगाउने कुरा फेरि सुरु भएको छ, केहीले पाउलान्। तर प्रश्न के छ भने अहिले हामी यो कोरोना भाइरस महामारीसँग जुझ्नको लागि बजेटमा पैसा बन्दोबस्त भएको छ। विदेशीहरूले अनगिन्ती सामग्रीहरू दिइरहेका छन्। तर हामी तपाईँकै टेलिभिजनमा म हेरिरहेको छु, अस्पतालमा स्वास्थ्य कर्मीहरू मास्क मैले किन्नुपर्ने भयो, आफैले किनेर लाउनु पर्ने भयो, भाइजर छैन भनेर कराइराखेका छन्। कहाँ जान्छ यी सब कुराहरू? मलाई भैँचालो गएको बेलाको 72 सालको सम्झना भइरहेछ, जुन बेलामा विभिन्न मित्र राष्ट्रहरूले नेपाललाई पालहरू पठाइदिए, अन्य खाद्य सामग्रीहरू पठाइदिए, अनेक किसिमले सहयोग गरे। ती पालहरू ठुलो बडाको घरमा उनीहरूलाई आराम गर्नको निम्तिमा थन्केर बसे। ती तातो खानेकुराहरू जो भारतबाट आएका थिए, त्यसको अलि दिनपछि तपाईँका टेलिभिजनहरूमा हेर्नु पर्यो, त्यसलाई कुहिएर खाल्डो खनेर डोजरबाट पुर्नु पर्यो। वितरण गर्ने क्षमता पनि सरकारसित छैन। तर त्यो महामारी, त्यो भुइँचालोबाट नेपालले सिकेको रहेनछ, नेपालको प्रशासनिक क्षमता बढेको रहेनछ, नेपालको कूटनीतिक सिपमा कुनै थपिएको रहेनछ, कूटनीतिक क्षमता हाम्रो गल्दै गएको रहेछ। अहिले यस्तो अवस्थामा हामी आइपुगेका छौँ जुन बेलामा नेपाली जनतामा अत्यन्तै नेपाली जनता निराश भएका छन्। उनले खोप लगाउन नपाएर उनीहरू निराश भएका छन्। अस्पतालमा सामग्रीहरू नपाएर निराश भएका छन्। आएका विदेशीले अनुदानमा दिएका सामग्रीहरूको वितरण हुन नसकेर जनता निराश भएका छन्। एउटा यस्तो निराशाको वातावरण अहिले छ। यो निराशाको वातावरणमा देशको ध्यान गएको छैन, सरकारको ध्यान, राजनीतिक नेतृत्वको ध्यान सत्ताको लुछाचोलीमा पुगेको छ। कसले सत्तामा कसलाई राख्ने, कसलाई फाल्ने, कसलाई फाल्ने, त्यसमा हामी सीमित छौँ। हामीलाई यो राजनीतिले, सत्तामुखी राजनीतिले, सत्ताको अतृप्त तृष्णा भएका नेतृत्वले यो देशलाई यो अवस्थामा पुर्याए जहाँ मानवीय सङ्कटले देश थचिन थालेको छ। यही प्रसङ्गमै प्रधानमन्त्रीज्यूले बिबिसीसँग अस्ति अन्तर्वार्तामा युकेलाई आग्रह गर्नुभयो, गोर्खा सैनिकलाई जोड्दै तपाईँहरूले खोप दिनु प्रमुख दायित्व पनि पर्न जान्छ भनेर। यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? होइन, हाम्रो प्रधानमन्त्रीजीको
प्रधानमन्त्री अत्यन्तै यो भिडलाई खुसी पार्ने भाषण गर्नुहुन्छ। उहाँको वाक्शास्त्रास्त्र त्यसको समकक्षी नेतृत्व पनि मैले देखेको छैन। असाध्यै राम्रो बोल्नुहुन्छ। आम सभामा उहाँले बोल्न थालेपछि जनता मुग्ध भएर सुन्छन्, थप्पडी बजाउँछन्। कोठामा सवाल जवाल गर्दाखेरि मान्छेको मुख बन्द गरिदिन सक्ने क्षमता पनि उहाँसँग छ। तर राज्य त्यसरी चल्दैन। कूटनीतिले त्यसो भन्दैन। अन्तर्राष्ट्रिय सम्बन्ध वाक्शास्त्र त होइन। अन्तर्राष्ट्रिय राजनीति उसको मुख बन्द गर्न सक्ने अभिव्यक्तिबाट हुँदैन। कूटनीतिको छुट्टै नियम छन्, छुट्टै त्यसका शिष्टाचार छन्, कूटनीतिका छुट्टै सिपहरू हुन्छन्। त्यसमा प्रधानमन्त्रीजी चुक्नु भएको छ। उदाहरणको लागि प्रधानमन्त्रीजीले 2072 साल फागुनमा 2077 साल फागुनमा भन्नुभयो भारतसँगको सम्बन्ध असाध्यै राम्रो भयो भनेर। अब कुनै समस्या छैन। 77 सालबाट फागुनबाट चैत गएर वैशाखमा आउँदा उहाँले भन्नुभयो मेरो सरकार र ढाललाई भारत सक्रिय भएको छ। फेरि त्यसपछि अचानक अस्ति बीबीसीलाई भन्नुभयो भारतसँगको भएका यति अप्ठ्याराहरू छन् त्यो हटिसके, अब सम्बन्ध राम्रो भइसक्यो। यो कस्तो सम्बन्ध हो जो अचानक हट्छ, अचानक चिसिन्छ, अचानक तात्छ, अचानक एउटा सत्ता परिवर्तन गर्नलाई सक्रिय हुन्छ भारत, अचानक अङ्कमाल गर्न थाल्छ। अचम्मका कुराहरू कूटनीतिको इतिहासमा सम्मिलित भएका छन्। अस्ति प्रधानमन्त्रीजीले भन्नुभयो भारतसँगको सबै समस्याहरू समाधान भइसके, सम्बन्ध अब हाम्रो नर्मलाइज भइसक्यो भनेर। त्यो भनेपछि मैले सम्झेँ हाम्रा राष्ट्रपतिजीले कोरोना भाइरसको दोस्रो खोप अनुदानमा पनि आउला, हामीले पैसा तिरिसकेको खोप पनि आउला, अब त जेठा नागरिकहरूले खोप लगाउन थाल्लान् भनेर आशा गरेँ। त्यही इन्टरभ्यूमा उहाँले भन्नुभयो, उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीलाई बीबीसी मार्फतबाट उहाँले आग्रह गर्नुभयो खोपको लागि। यो के भनेको? नेपालको परराष्ट्र नीति, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको कूटनीतिको यो एउटा विचित्रको दृश्य कहाँबाट देखिरहेको छु मैले अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालको परराष्ट्र नीतिमा रुचि लिन थालेको, जानेको कुराहरू को योगदान दिन थालेको, विभिन्न ओहदामा बसेर काम गर्न थालेको 60 वर्ष भयो। मैले यस्तो कुरा कहिले सुनिनँ। यसरी यस्तो यो अचानक घाम लाग्ने, अचानक पानी पर्न थाल्ने, अचानक बादल गर्जने, अचानक बिजुली पर्ने, चम्किने, अनि फेरि एकाएक आएर सम्बन्ध राम्रो भएको पनि सुन्नुपर्ने। मैले कहिले नभोगेको, नदेखेको, नसुनेको कुरा भइरहेछ। यदि राष्ट्रपतिजीले भारतका राष्ट्रपतिलाई चिठी लेखेको ठिक थियो भने त्यसको परिणाम किन आएन? ठिक थिएन भने किन उपयुक्त प्रक्रियाबाट गरिएन, आग्रह गरिएन? यदि दुई देशको सम्बन्ध प्रधानमन्त्रीले दाबी गरे जस्तै सुमधुर भइसकेको छ भने किन हामीले बीबीसी मार्फत कराएर हिँड्नु पर्यो? नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई बीबीसीको मार्फतबाट आग्रह गर्नुपर्ने अवस्थाले के सङ्केत गरिरहेछ? त्यस निम्ति मूल कुरा के हो भने हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई, खास गरेर छिमेकीहरूसँगको सम्बन्धलाई व्यक्तिगत राजनीतिक लाभको लागि उपयोग गर्न थाल्यौँ।
त्यो उपयोग गरेको दुष्परिणामहरू अब देखा पर्न थाले। प्रत्येक नेतृत्वले, प्रत्येक नेताले सत्तामा भएको बेलामा, सत्तामा टिकिराख्नलाई, सत्तामा नभएको बेलामा सत्तामा फर्किनको लागि जुन ढङ्गबाट नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई दुरुपयोग गर्ने कुलत लाग्यो, त्यो कुलतको दुष्परिणाममा मूल नेपाल हलुका भएर गयो, अनपत्यारिलो भएर गयो। यो अनपत्यारिलोपनको दुष्परिणाम गम्भीर हुन्छ। गम्भीर यस निम्ति हुन्छ कि नेपाल हाम्रो देशको आधारभूत हित हेर्नलाई नेपाल पत्यारिलो छैन भन्ने त्यो निष्कर्षमा दुईटा छिमेकी पुगे भने त्यसबाट आउने दुष्परिणाम यो सरकारले होइन, यो नेतृत्वले होइन, नेपालले भोग्नेछ। र त्यो नेपालले भोग्दाखेरिमा त्यो नेपालले भोग्नुपर्नेछ जो विश्वको अगाडि अनपत्यारिलो छ, मित्रहरू गुमाएर एक्लिएको छ, देशका जनता असन्तुष्ट भएर क्रोधित भएका छन्। त्यस्तो अवस्थामा यो विपत्ति आयो भने त्यसलाई कसले देख्ने? हामी त पशुपतिनाथलाई पनि गुहार्ने अवस्था छैन, किनभने धर्मनिरपेक्ष बनाइसक्नु भएको छ र उहाँहरूले पशुपतिनाथमा जो जनताको श्रद्धा थियो त्यो श्रद्धालाई भ्रष्टाचारको स्वरूपबाट, भ्रष्टाचारको बिगबिगीको शिकार बनाएर त्यसमा पनि आघात पुर्याउन थाल्नु भएको छ। मैले सुने अब पशुपतिनाथमा त्यो अन्तिम मानिस जीवनको अन्तिम चाहना छ नेपालीहरूको, हिन्दूहरूको, त्यहाँ गएर जीवन अन्त गर्ने। त्यसबाट पनि नेपाली जनतालाई हटाउनै, त्यो दाह संस्कार गर्नबाट पनि पशुपतिनाथबाट हटाउने त्यस्ता कुबुद्धिहरू सुन्न परिरहेछ। के अधिकारले ती मानिसहरू पर्यावरणको धाक लगाएर बस्छन्? त्यहाँ मसान राखेर त्यहाँ मानिसहरू पोलिएर पशुपतिनाथलाई कुमा पर्यावरणमा असर गर्यो भन्ने के हक छ तिनीहरूलाई? जब उनीहरूले नेपाललाई मरुभूमि बनाउनको निम्तिमा हालै मात्र निर्णय लिएका छन्। सम्पूर्ण वन जङ्गल नाश भएर नेपालको मरुभूमीकरण भइरहेको छ। त्यस निम्ति देश विपरीत दिशामा गयो र यो यसको बारेमा के गर्ने भनेर वैकल्पिक सोच पनि पलाइराखेका देख्दिनँ, किनभने सम्पूर्ण ध्यान यसलाई फालेर त्यसलाई ल्याउनेमा केन्द्रित छ र जुन बेला यसलाई फालेर त्यसलाई ल्याउनमा पराईको पनि रुचि हुन थाल्छ, संलग्नता हुन थाल्छ, अनि नेपालको विपत्ति प्रारम्भ हुनेछ। यसैमा यो सत्ता समीकरणको कुरा यही महामारीमा भयो। प्रतिनिधि सभा विघटन त एक ठाउँमा छ, यो दुईचोटि भइसक्यो र जसपाका नेताहरू जुन नागरिकताको माग मुद्दासहित सरकारमा आउनुभयो, मुद्दा प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुन्छ भन्ने उहाँहरू सहमति हुनुभयो। तर तराईका नेताहरूलाई चाहिँ हामीले सोध्दै गर्दा उहाँहरूले प्रति प्रश्न गर्नुहुन्छ कि कम्युनिस्ट पार्टीमा पनि त दिनरात चिनिया भनौँ राजदूतको चाहिँ प्रभाव छ, घर दैलो हुन्छ भनेर। यसरी तराई र पहाड जुन भनेपछि हस्तक्षेप दुईतिर बढ्दै गयो। जब तपाईँको परिवारमा मनमुटाव हुन्छ त्यो बेलामा छिमेकीले हेर्न थाल्छ। जब छिमेकीले हेर्न थाल्यो भनेर तपाईँमा होस आउँदैन, छिमेकी तपाईँको मनोमालिन्य हटाउनलाई प्रवेश गर्छ। जब प्रवेश गर्यो भन्दा पनि होस आउँदैन अनि उसले प्रेस्क्राइब गर्न थाल्छ, तपाईँको मुद्दा फैसला गर्न थाल्छ। त्यो फैसला गर्दा तपाईँले त्यसको फिस तिर्नुपर्छ। नेपालले 2007 सालदेखि
निरन्तर भएका परिवर्तनहरूमा त्यो मनोमालिन्य टुङ्ग्याउनलाई पराईलाई गुहार्ने गरेको छ, गुहारे बापतमा फिस तिर्ने गरेको छ। फिस तिरेको परिणामले नेपालको राजनीतिक स्वामित्व खुम्चिँदै गएको छ। तर हामी चेतेका छैनौँ। हेर्नुहोस् हाम्रो अवस्था कस्तो छ। सन् 1816 मा यो अहिलेको कोरोना भाइरसभन्दा पनि डरलाग्दो भाइरस महामारी ब्रिटिस इन्डिया, त्यो बेलामा भारत जन्म भइसकेका थिएन। भारत संयुक्त राज्य ब्रिटेनको अङ्ग थियो, कोलोनी थियो, उपनिवेश थियो। त्यो ब्रिटिस इन्डिया र नेपालमा 1816 मा जब कोरोना खोपको महामारी भयो, 60,000 भन्दा बढी त भारतमा मानिसहरू मरे, ब्रिटिस इन्डियामा मानिसहरू मरे। नेपालमा धेरै मानिसहरूको मृत्यु भयो। त्यो कस्तो अवस्था थियो। अहिलेको नेपालीहरूले राम्ररी हेक्का राख्नुपर्छ। त्यो युद्धको स्थिति थियो। नेपाल ब्रिटिस इन्डियासित लडाइँमा थियो। त्यस्तो लडाइँमा भएको बेलामा पनि तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले आफ्नो कूटनीतिक सिप देखाएर खोप ल्याए र नेपालीहरूलाई खोप लगाइदिए। त्यो खोपको बापतमा राजनीतिक मूल्य तिरेनन्, राष्ट्रको सम्मानलाई बेचेनन् र नेपाली जनतालाई त्यो महामारीबाट जोगाए। आज हाम्रो यो अवस्था पुग्यो। तपाईँ मधेसका नेताहरूले के गर्नुभयो, मधेसका पार्टीहरूले के गर्यो भनेर प्रश्न गर्नुहुन्छ। यो संविधान जुन बेलामा बनेको थियो, त्यो संविधान बनेको बेलामा विश्वको उत्कृष्ट संविधान बनायौँ भनेर हाम्रा यिनै नेताहरूले आफ्नो काँधमा आफैले धाप दिएका होइनन्। त्यो बेलामा दीपावली गर्नेहरू र त्यो संविधानलाई च्यात्नेहरू, आगो लाउनेहरू को मिलनबिन्दु खोजिएको थियो। सत्ता प्राप्तिको लागि सबै राजनीतिक दलका नेताले ती मागहरू पुरा गर्ने प्रतिबद्धता देखाएका पनि हुन्, तर पुरा गरेका होइनन्। अहिले आएर यो मुद्दा अगाडि आएको छ। यो मुद्दा अझ गम्भीर भएर भोलि आउँछ, किनभने यो संविधानका धेरै पोलहरू खुलिसकेका छन्। यो संविधान त्रुटिपूर्ण छ भन्ने कुरा साबित भइसकेको छ र एउटा यस्तो अवस्थामा आइपुगेको छ देश जहाँ कार्यपालिका निष्क्रिय छ। कोरोना भाइरसले उसको शिथिलतालाई दुनियाँको अगाडि खुला बनाइसकेको छ, प्रदर्शन गरिसकेको छ। यो असक्षम छ भनेर अब राजनीतिक तहको त के कुरा गर्ने। संसद, हाम्रो वर्तमान प्रधानमन्त्रीले उहाँको 3 वर्षको कार्यकालमा 2 पटक संसद विघटन गरिसक्नुभयो। मलाई लाग्दैन संसारमा कुनै पनि संसदीय व्यवस्थामा कुनै पनि त्यस्ता बहादुर प्रधानमन्त्री भए होलान् जुन प्रधानमन्त्रीले आफ्नो 3 वर्षको कार्यकालमा 2 पटक संसदलाई विघटन गरिदिया हुन्। उहाँले 70 पटक मन्त्री परिषद हेरफेर गरिसक्नुभयो। हामीले पछिल्लो आम चुनावमा नेपाली जनताले आशा गरेका थिए सम्पूर्ण समस्याहरूको कारण, नेपालले प्रगति गर्न नसकेको कारण, नेपालमा प्रशासनिक दुर्दशा हुनुको कारण, योग्य मानिसले स्थान नपाउनको कारण, आफ्नो मान्छेलाई हेर्नुपर्ने, चन्दा दिनेलाई अगाडि सार्नुपर्ने, राष्ट्रका संवेदनशील पदहरू चन्दाको भरमा बाँड्नुपर्ने, त्यो अवस्था आउनुको मूल कारण सरकार अस्थिर भएर हो। त्यसमा स्थायित्व दिनुपर्छ भनेर एउटै पार्टीलाई करिब 2/3 बहुमत दिएका हुन् नेपाली जनताले। त्यसको दुष्परिणाम के भयो? 17 पटक त मन्त्री परिषदमा हेरफेर भयो। किन हेरफेर भयो? कार्यक्षमताको कमीले, करप्सनका कारणले, के कारणले भयो? पालो पुर्याउनुको लागि भयो, राजनीतिक लेनदेनको लागि भयो, आफ्नो सत्ता, प्रधानमन्त्रीको सत्ताको डुबाउनुको लागि भयो। प्रधानमन्त्री
स्थिर भएर राजनीतिक स्थिरता हुँदो रहेछ र अहिले थाहा भएन। राजनीतिक पार्टीको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ, सर्वाधिकार सम्पन्न राष्ट्र प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति चाहिँ उहाँको अनुकूलको हुनुहुन्छ। राजनीतिक दलहरू आपसमा भिडेर बसेका छन्। प्रतिपक्ष सानसानो लेनदेनबाट सन्तुष्ट छ, तर संसद 2 पटक विघटन भइसक्यो। त्यस निम्ति राजनीतिक स्थिरता, राजनीतिक स्थायित्वको जब हामी कुरा गर्छौँ, राजनीतिक स्थायित्वको लागि राजनीतिक संस्कारको आवश्यकता पर्दछ। त्यो संस्कार जसमा राजनीति गर्नेहरू देशप्रति जवाबदेही हुन्, जनताप्रति जवाबदेही हुन्। यो कुरा चटक्कै बिर्सिनु हुँदैन कि सरकारको गठनमा, सरकारको विघटनमा संसदीय गणितको महत्त्व हुन्छ। संसदीय प्रजातन्त्र भनेको त्यही हो। तर जनता जब क्रोधित हुन्छन्, जब जनता निराश हुन्छन्, जब समस्याको पहाड अगाडि देखा पर्छ, जब चारैतिर चुनौतीहरू बर्सिन थाल्छन्, जब नजिकका छिमेकीहरूको पत्यार घुम्छ, त्यो बेलामा त्यो सङ्ख्याले सरकार जोगाउँदैन। त्यस्ता उथलपुथलहरूलाई निम्ताउनु हुँदैन, किनभने अहिले जुन अवस्थामा देश छ, जुन अवस्थामा विश्व छ, जुन किसिमबाट शक्ति यो विभिन्न राष्ट्रहरूको अन्तर्राष्ट्रिय सम्बन्धमा, द्विपक्षीय सम्बन्धमा, बहुपक्षीय सम्बन्धमा एडजस्टमेन्ट र रिएडजस्टमेन्टको प्रोसेसहरू तीव्र गतिमा चलिरहेका छन्। त्यो बेलामा हामीले यो देशमा यो सङ्कट ल्याउनु हुँदैन। यो सङ्कट नेपालको इतिहासको लागि, नेपालको भूगोलको लागि ज्यादै चर्को हुन्छ। त्यस निम्ति हाम्रो निम्तिमा हामीले हाम्रा कमजोरीहरू छिटो चिनेर, छिटो सुधारेर हामीले लग्नुपर्छ। तर त्यो सुधार्ने कुरामा दुर्भाग्यवश अहिले राष्ट्रको एजेन्डा बन्न सकेको छैन। अहिलेको राष्ट्रिय एजेन्डा हामीले गत कैयौँ वर्षदेखि, कैयौँ दशकदेखि देखेको सत्तामा को जाने, को आउने, कसलाई टिकाउने, कसलाई फाल्ने, त्यसबाट सत्तामा जानेहरू सडकबाट महलमा कसरी पुग्ने, त्यसैमा हामी केन्द्रित छौँ। त्यो केन्द्रित गलत बाटो हो। त्यो बाटोबाट देश सम्बन्धित हुँदैन, देशको हित पनि हुँदैन। अब एक दुई विषयमा जुन त्यही बेला खोपको पहलको लागि परराष्ट्र मन्त्रालयको पनि एउटा ठुलो जिम्मेवारी देखिन्छ। यही बेला परराष्ट्र मन्त्रीको पनि हेरफेर भएको छ र उहाँले चाहिँ एउटा अब अलि सामाजिक सञ्जाल लगायत चर्चा छ, एउटा सम्पत्ति विवरणदेखि लिएर जुन परराष्ट्र मन्त्रीले एउटा भनौँ न एउटा निष्ठा भन्ने खालको निष्ठावान काम गर्नुभयो भन्ने खालको चर्चा छ। उहाँले जुन उहाँको कार्यकाल र उहाँले पछिल्लो समय पनि एउटा जुन चर्चामा रहनुभयो र उहाँले जुन पहल गर्नु उहाँको समयमा चीन लगायत छिमेकी राष्ट्र र विभिन्न परराष्ट्र सम्बन्धमा केही सुधार आयो भन्ने खालको हल्ला पनि छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ, कतिको उपलब्धिमूलक रह्यो भन्नुहुन्छ यहाँले? फेरि उहाँको नियुक्ति जसले गरेका थियो, जुन कारणले गरेका थियो, उसले उहाँलाई हटायो। जुन कारणले नियुक्ति गरेका थियो त्यो पनि हामीलाई थाहा छैन। जुन कारणले हटाउनु हो त्यो पनि हामीलाई थाहा छैन। नेपाली जनताले भोट खसालेको नेकपा एमालेलाई हो। नेकपा एमालेले केपी ओलीलाई प्रधानमन्त्री बनाएको हो। मन्त्री छान्ने, मन्त्री फाल्ने केपी ओलीका काम। त्यसमा व्यक्तिगत रूपमा केही कुरा नगरौँ। सैद्धान्तिक कुरा चाहिँ के हो भने हामी कहाँ एउटा अलि नराम्रो रोग लागेको छ। जब प्रधानमन्त्री कोही मानिस हुन्छ, जब मन्त्री परिषदको गठन प्रारम्भ हुन्छ, त्यो गठन हुने प्रक्रिया सुरु हुँदा त्यसमा प्रभाव पार्न सक्ने मानिसहरू, नेताजीहरूको ध्यान अर्थमा कसलाई ल्याउने, गृहमा कसलाई ल्याउने,
सबभन्दा धेरै बजेट भएको मन्त्रालयमा कसलाई ल्याउने, त्यसमा पहिले कन्सन्ट्रेसन हुन्छ। अनि बिस्तारै बिस्तारै कन्सन्ट्रेसन घट्दै जान्छ। अनि यो परराष्ट्रमा कसलाई लग्ने, रक्षामा कसलाई लग्ने, कहाँ लग्ने भन्ने कुरा, अनि त्यो त्यही डिटेलमा पर्छ। त्यो क्राइटेरिया, मन्त्री नियुक्त गर्ने क्राइटेरिया जुन हुन्छ, त्यो क्राइटेरिया त्यो विषयमा त्यो व्यक्तिको ज्ञान, अनुभव, पृष्ठभूमिमा गइँदैन। लेनदेन, राजनीतिक लेनदेन, आर्थिक लेनदेन, सत्ताको सन्तुलन त्यसबाट प्रभावित हुन्छ। यसमा म दुईवटा इक्जाम्पल तपाईँको श्रोताहरूलाई दिउँ। भारतमा अहिले जो नरेन्द्र मोदीको सरकार छ, त्यो सरकार बनेको तपाईँको 7 वर्ष हुन थाल्यो। 7 वर्षमा मन्त्री परिषदमा कतिपटक हेरफेर भयो? 2 जना मन्त्रीजीहरूको कालगतिले मृत्यु भएपछि त्यो विभाग अर्कोलाई दिनलाई एउटा निर्णय भयो। त्यसपछि करिब त्यही मन्त्री परिषदको निरन्तरता पाइराखेको छ। अहिले चीनमा मन्त्री परिषद सी जिनपिङले नेतृत्व लिनुभएपछि जुन टोली टिम उहाँले गठन गर्नुभयो, त्यो टिमले निरन्तरता पाइराखेको छ। अमेरिकामा ओबामालेको 10 वर्षमा 8 वर्षमा उहाँको टिममा कुनै परिवर्तन भएन। उहाँले 4 वर्षमा, पहिलो 4 वर्षमा जसलाई राख्नु भएको थियो, त्यसमा हिलरी क्लिन्टन बाहेक अरू सबलाई उहाँले निरन्तरता दिनुभयो। ट्रम्पले हरेक महिना दिनमा, हरेक 2 महिनामा, हरेक 3 महिनामा मान्छे खोज्दै गए, फार्दै गए, गर्दै गए। अमेरिकाको इतिहासमा ट्रम्पको जुन स्थान छ, हाम्रो परिवर्तनले त्यही स्थान लिन खोज्या हो। हाम्रा नेताहरूले किन यो नसोचे कि महत्त्वपूर्ण मन्त्रालयहरू, संवेदनशील मन्त्रालयहरूमा निरन्तरता चाहिन्छ, योग्य मान्छे चाहिन्छ। ठुल्ठुला बजेट भएकामा लेनदेनका कुराहरू होलान्, यी आर्थिक लेनदेन हुने ठाउँ पनि होइनन्। यस्ता ठाउँहरूमा योग्य मान्छे चाहिन्छ, प्रतिभाशाली मान्छेहरू चाहिन्छ भन्ने कुराको हेक्का किन नभए? इन्दिरा गान्धीले प्रधानमन्त्री भएपछि सरदार सोरेन सिंहलाई परराष्ट्र मन्त्री बनाउनु भयो। उहाँको सरदार सोरेन सिंहको जीवनकालसम्म उहाँ परराष्ट्र मन्त्री नै रहनुभयो। किन हामी निरन्तरता दिन सक्दैनौँ? त्यसको कारण के हो भने, मैले अघि तपाईँलाई भने, राजनीतिले राष्ट्रको निम्तिमा केही गरौँ भन्ने त्यो व्रत लिएन। नेतृत्वले इतिहासमा केही देन दिएर जान्छु भन्ने त्यो चाहना राखेन। उसले आफ्नो लागि आफ्ना अतिरिक्त त्यो प्यासहरू छ, तृष्णाहरू छ, धन कमाउने, शक्ति कमाउने, शक्तिलाई फेरि रूपान्तर गर्ने धन आर्जनमा, त्यसमै केन्द्रित भइदियो। यो एउटा स्मरण गर्नुपर्ने कुरा के हो भने, विश्व इतिहासलाई पल्टाएर, नेपालको इतिहासलाई पल्टाएर पढ्दाखेरिमा हेक्का राख्नुपर्ने इतिहासले दिएको पाठ के हो भने, जुन बेलामा राजनीति जनताको लागि, जनतालाई खुसी पार्नमा सक्रिय हुँदैनन्, त्यो बेलामा जनताले अर्को चुनाव खोज्दैनन्, अर्को चुनाव कुर्दैनन्। त्योभन्दा अगाडि नै निर्णय लिन्छन्। जब जनताले निर्णय गर्ने अवस्था आउँछ, त्यो अवस्था आएपछि नसोचेको कुरा हुन्छ। नेपाली जनतालाई, नेपालका युवाहरूलाई जो भविष्यका बारेमा प्रश्न एउटा खाका बनाएर हिँडिराखेका छन्, आकाङ्क्षा लिएर हिँडिराखेका छन्, अध्ययन गरेर हिँडिराखेका छन्, आफ्नो
सम्पूर्ण तागतलाई सम्पूर्ण तपाईँ समर्पण गरेर हिँडिराखेका छन् जो हतारिएका छन् राष्ट्रको नेतृत्व लिनको लागि। त्यो युवाहरूलाई क्रोधित नबनाऊ, तिनलाई सडक जानमा जान बाध्य नतुलाऊ, तिनको ऊर्जालाई राष्ट्रको हितमा प्रयोग गरौँ। धेरै देशहरूमा, धेरै विकसित देशहरूमा युवाहरूलाई राज्यका विभिन्न संवेदनशील ठाउँहरूमा ल्याएर तालिम दिएर हुर्काएर भविष्यको नेतृत्वको लागि तयार पार्ने प्रचलन छ। त्यो प्रचलनले त्यो देशको हित गरेको छ। हामी युवाहरूलाई दिएको खाने अराएको गर्ने गरेर हामी तिनलाई दुरुपयोग गरिरहेछौँ। दुरुपयोग गर्न बन्द गरौँ, किनभने यो दुरुपयोग देशको इतिहासको विरुद्धमा छ। जेठो जिम्मेवार पार्टी प्रमुख प्रतिपक्षी दलको रूपमा छ नेपाली काङ्ग्रेस र जुन अहिले 52-53मा हटाएको पार्टी सबै एक ठाउँमा हुने अवस्था छ। अहिले देखियो एउटा निर्दलीय भन्ने खालको कुराहरू पनि आयो। यस्तो खालको कुराले चाहिँ कस्तो अवस्थामा राजनीतिक सङ्कट छ भन्ने यहाँले देख्नुहुन्छ? होइन, यो कुरा के छ भने सत्तामा भएको एउटा जुन पक्ष छ विभिन्न कारणवश उसलाई हटाएर अर्को विकल्प दिनको निम्तिमा मिलेका विभिन्न समूहहरू छन्, विभिन्न पार्टीहरू छन्। त्यो आजको राजनीतिको नेपालको राजनीतिको यथार्थता हो। तर प्रश्न के छ भने त्यो बालबटारमा बास बस्ने मानिस फेरिने बित्तिकै यो देशको समस्या समाधान हुन्छ? बालबटारमा बास बसेको मानिसको विकल्प खोज्ने नेपाली काङ्ग्रेस, माधव र झलनाथ खनालको समूहको नेकपा एमाले, प्रचण्डजीको माओवादी, मधेसका उपेन्द्र यादव बाबुरामजीको पार्टी सबै मिलेर उहाँहरू त्यसको विकल्पको व्यक्ति खोज्न थाल्नुभयो जसमा देशको रुचि छैन। नेपालले खोजेको त्यो प्रवृत्ति, त्यो सोच, त्यो शैली, त्यसको विकल्प खोजेका छन्। नेपाललाई स्थायित्व दिनको लागि, नेपालको राजनीतिक सोचमा परिवर्तन ल्याउनको लागि, नेपाली जनताप्रति जिम्मेवार सरकारको गठनको लागि, नेपालको जनताको सेवा गर्ने संस्कार भएको प्रशासनको रचनाको लागि उहाँहरूको सोच के छ नेपाली जनताले थाहा पाएका छैनन्। उहाँहरू पनि चुक्नु भएको छ। जुन बेलामा पहिलोपटक संसदको विघटन भयो र उहाँहरू अदालतमा न्याय माग्न जानुभयो, त्यो अदालतले जब पुनर्स्थापन गर्यो संसदको, त्यो संसदको पुनर्स्थापन गरेपछि संसदको पुनर्स्थापनाको औचित्य प्रमाणित गर्नलाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी र माधव नेपाल र झलनाथ खनालको नेकपा ओली, नेकपा एमाले चुकेकै हो। त्यो चुकेकै कारणले त्यो संसद फेरि विघटन भएकै हो। अब संसद फेरि पुनर्स्थापनको लागि उहाँहरू अदालतमा जानुभएको छ। संसदको पुनर्स्थापन भयो भने भएको दिनमा उहाँहरूले त्यसको औचित्य पुष्टि गर्न सक्नुपर्छ। भएको पहिलो दिनमा उहाँहरूले देशलाई विकल्प दिन सक्नुपर्छ। विकल्प व्यक्तिको पनि दिन सक्नुपर्छ, विकल्प सोचको पनि दिन सक्नुपर्छ। त्यो विकल्पले राष्ट्रको विश्वासको पुनर्स्थापना पनि गर्नुपर्छ। अब हामी लेनदेनमा लाग्दैनौँ, अब हामी कमाउने बाटोमा लाग्दैनौँ, आर्थिक दृष्टिबाट हाम्रो स्वार्थ पुरा गर्नमा लाग्दैनौँ। अब देशलाई हित हुने, राष्ट्रको सञ्चालन गर्न सक्ने, अन्तर्राष्ट्रिय समुदायको सहयोग लिन सक्ने, पत्यार पुनर्जीवित गर्न सक्ने त्यस्तो खालको हामी शासन दिन्छौँ। हामी जनतालाई यो 3 वर्षमा नभएको कुरा बाँकी 2 वर्षमा दिन्छौँ भन्ने कुराको विश्वास उहाँले पहिलो दिनदेखि सिर्जना गर्न सक्ने तयारीमा उहाँहरू अहिले हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने आशाको आधार छ, हुनुहुन्न भने देशले
अर्को विकल्प नखोजी सुख छैन, किनभने देशको निम्तिमा अत्यन्तै मूल्यवान समय खेर गइसक्यो, अवसरहरू खेर गइसक्यो, हामीले कमाएका सद्भावनाहरू खेर गइसके, जनतामा देखा परेको विश्वासहरू सेलाएर गइसक्यो। जनता निराश छन्, जनता हतोत्साही छन्, जनतामा क्रोध बढ्न थालेको छ, जनता र राज्य र जनताको बिचको सम्बन्ध विच्छेद हुँदै गएको छ, जनता एक्लिएको छ। करुणाको महामारीलाई जनताले एक्लै घरमा लुकेर बसेर खपिराखेको छ। त्यो अवस्था धेरै दिन अड्न सक्दैन, भन्ने कुराको हेक्का राजनीतिक नेतृत्वमा र सरकारमा बसेका मेरा मित्रहरूलाई चाँडै होस्, चाँडै उहाँहरूले सुध्रिनुहोस् र देशलाई असल दिनहरू देखाउनुहोस् भन्ने म कामना गर्न चाहन्छु। धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले देशको पछिल्लो समसामयिक एवं राजनीतिक विषयमा रहेर परराष्ट्रविद एवं राजनीतिक विश्लेषक रमेशनाथ पाण्डेसँग कुराकानी गऱ्यौँ। उहाँले पछिल्लो समय जुन देशमा राजनीतिक र संवैधानिक सङ्कट उत्पन्न भएको छ र यससँगै हामीलाई कोभिड-19 महामारीको सङ्कट पनि छ, यी सबैसँग जुझ्नका लागि राजनीतिक दल र शीर्षस्थ व्यक्तित्वहरूले के कस्तो कदमहरू चाल्नुपर्छ र कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा, फलदायी हुन्छ भन्ने सन्दर्भमा उहाँले सल्लाह सुझाव र उहाँको विचार हामीसँग व्यक्त गर्नुभयो। यस्तै विशेष प्रस्तुतिका साथ यहाँहरूसँग हामी कार्यक्रममा आउनेछौँ नै। आजको लागि भने क्यामेरा पर्सन ध्रुव अधिकारीसहित म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।